सम्पूर्णमा नमस्कार टेक्निकल फ्याक्ट्रीमा। आज म हजुरलाई बताउन गएको छु कि आइएमइपीबाट डोमेस्टिक रेमिटेन्स कसरी गर्ने। यहाँ चाहिँ मैले आइएमइपीमा लोड गरिसकेको छु पैसा, हजुर पनि गर्न सक्नुहुन्छ। यसै गरी डोमेस्टिक रेमिटेन्समा क्लिक गरेर यहाँ तपाईँले जसलाई पठाउन चाहनुहुन्छ उसको नाम सर्च गर्नुहोला, त्यसमा नम्बर राख्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ तपाईँले कति पैसा पठाउनुपर्ने हो भनेर। त्यहाँ यु सेन्ड आरएस लेख्नुपर्ने हुन्छ। मैले 3050 पठाउन चाहेँ, मैले 3050 पठाउन चाहे, मैले 3050 पठाएँ भने 50 रुपियाँ चाहिँ चार्ज लाग्छ, अनि त्यसपछि 3000 रुपियाँ चाहिँ तपाईँले पठाउनु पर्ने मान्छेले पाउँछ। त्यसपछि यहाँ रिसिभरको नाम राखिदिनु होला, मैले चाहिँ यहाँ रिसिभरको नाम राख्दैछु। जस्तो नाम नागरिकता हुन्छ त्यस्तै राख्नु होला, नत्र पैसा मिल्न अलि अप्ठ्यारो हुन्छ। नागरिकतामा भएको नाम राख्नु होला। त्यसपछि कुन पर्पोजले के को लागि सेन्ड गर्दै हुनुहुन्छ, त्यस्तो पर्पोज के हो भन्ने कुनै पनि एउटा सेट गर्न, फ्यामिली एक्सप्रेस कुनै पनि मैले अदर। अनि रिलेसनसिप चाहिँ के छ कि तपाईँको, त्यस्तै सिस्टर ब्रदर मम ड्याड कुनै पनि एउटा सिलेक्ट गर्नु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। यसरी कन्फर्म गर्नुहोला कि नागरिकतामा भएको नाम सही छ छैन भनेर। मैले चाहिँ यहाँ कन्फर्म गरिसकेको छु, ठिक छ। अनि चाहिँ म नेक्स्टमा क्लिक गर्छु, नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ फेरि डिटेल देखाउँछ, कन्फर्म छ कि यहाँ फेरि एकचोटि चाहिँ कन्फर्म गर्नुहोला, मोबाइल नम्बर अनि नाम सहित। त्यसपछि चाहिँ अब हामीले फेरि एकपटक यहाँ रातो बटन देखिहाल्छ, त्यो क्लिकमा क्लिक गर्नुपर्ने हुन्छ। हामी चाहिँ अब त्यसमा क्लिक गरौँ है। त्यसमा क्लिक गरिसकेपछि आफ्नो पिन नम्बर हाल्नुपर्ने हुन्छ। पिन नम्बर हालिसकेपछि यहाँ हेर्नु सक्नुहुन्छ आरएस 3050 सक्सेस भनेको छ। त्यसपछि यहाँ चाहिँ डाउनलोड रिसिप्ट गरेर यसलाई डाउनलोड गरेर जोमा पैसा पठाउनु भएको छ जसलाई त्यसलाई पठाउन सक्नुहुन्छ। त्यसमा चाहिँ कन्ट्रोल नम्बर हुन्छ, कन्ट्रोल नम्बर चाहिँ पाउन सक्नुहुनेछ। कन्ट्रोल नम्बर चाहिँ उहाँ दियो भने सकभर तपाईँले नदिए पनि हुन्छ, किनकि तपाईँले हाल्नुभएको नम्बरमा त्यहाँ चाहिँ कन्ट्रोल नम्बर गइसकेका हुन्छ है। हस्त, भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू सिकाएका पाठहरू ल्याउँदै गर्नेछौँ।